so that the absent student will see. Okay, now I'll share my screen presentation. Okay, we have finished up to email virus. Up to here we have finished, and let's begin from here. Okay, last time we finished up to email virus. Do you remember that? Yes. So today we are going to talk about Trojan virus. So do you know what means Trojan virus? Do anybody know what is Trojan virus? If anybody knows what is Trojan virus, you can speak. You can unmute your mic and you can speak. I know. Okay. Trojan virus is a type of virus that looks legitimate but can harm a computer. Okay, you are sitting there and telling me, but you know, I'll ask you in Nepali also. Can you tell me the meaning of legitimate? It's for submarine. Okay, she's not speaking now. Okay, fine. So, okay, I'm gonna tell you in Nepali, so that you can understand. Definition त already it's on the slides only, हैन? के हुन्छ भने कतिवटा प्रोग्रामहरु हामीले जस्तो कि ओके यो त गेम हो भनेर इन्स्टल गर्नुहुन्छ, कतिजनाले यो त ओके पेन्ट हो भनेर इन्स्टल गर्नुहुन्छ, तर अल्दो यु आर युजिङ पेन्ट तर भित्र भित्र के गरे हुन्छ त्यसमा भाइरस टाँसेर बुझ्नुभयो, भाइरस पनि त्यसमा एट्याच्ड हुन्छ अनि त्यसले भित्र भित्रै तपाईको कम्प्युटरलाई हार्म पनि गरिरहेको छ। तपाईँ चाहिँ गुड प्रोग्राम भनेर चलाइरहेको हुन्छ, देख्दाखेरि पनि गुड प्रोग्राम जस्तो देखिरहेको हुन्छ, तर भित्र भित्रै त्यसले के गरिरहेको हुन्छ नराम्रो काम पनि गरिरहेको हुन्छ नि, त्यस्तोलाई ट्रोजन हर्स भनिन्छ। आई वान्ट टु गिभ यु वान मोर एक्जाम्पल है, रियल वर्ल्डमा हुन्छ नि कोही साथीहरू चाहिँ एकदम हामीसँग मिल्छ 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 अनि अलिकति टाढा हुने बित्तिकै गएर कुरा काटिदिन्छ, ए त्यो साथी त राम्रै छैन, यस्तो छ उस्तो छ भनेर के हेर्दाखेरि चाहिँ राम्रो देखिने तर भित्रभित्रै के गर्ने नराम्रो काम गरिरहेको हुने के। ओके, त्यस्तोलाई चाहिँ ट्रोजन हर्स भाइरस भनिन्छ है। अब हेर्नुहोस् है, सो a Trojan horse virus is a type of virus that looks legitimate. Legitimate भनेको good program जस्तो हैन, legitimate भनेको कस्तो भ्यालिड अथेन्टिक हो, यो एकदम राम्रो प्रोग्राम राम्रो सफ्टवेयर जस्तो देखिन्छ, बट क्यान हार्म आवर कम्प्युटर। यहाँ रङ भयो, आई वान्ट टु जस्ट ओके वेट है, आई वान्ट टु करेक्ट दिस है, यहाँ डेफिनेसन रङ भएको रहेछ। ओके, यो ट्रोजन भाइरसकोमा यहाँनिर के हुन्छ, a Trojan horse or a Trojan virus है, here must be virus. Virus is a type of a virus that looks legitimate but can harm not take harm है, but can harm our computer. Do you understand? बुझ्नुभयो? हेर्दाखेरि राम्रो प्रोग्राम जस्तो देखिने तर चलाउँदै जाँदाखेरि भित्रभित्रै हाम्रो सिस्टमहरूलाई बिगार्दै जाने प्रोग्रामलाई के भन्दो रहेछ, अरू भाइरसलाई के भन्दो रहेछ, ट्रोजन भाइरस भन्दो रहेछ। Now let's go to another slide. Samreen, do you understand? Samreen, can you answer me now? Do you understand? Yes, sir. Okay, अर्कोचोटि आन्सर भन्न सक्नुहुन्छ नि? Okay. Do anybody know what means worm? Worm भनेको कसलाई थाहा छ? If anybody knows, you can tell me. Worm भनेको केलाई भन्छ? Worm भनेको कम्प्युटरमा मात्रै वर्म हुँदैन, साइन्समा पनि वर्म हुन्छ हैन? अर्थ वर्म थाहा छ? सुन्नु भएको छ नि अर्थ वर्म, अरु पनि वर्महरु हुन्छ, किराहरुलाई वर्म भन्छ। के वर्म भने एक्ज्याक्टली? Anybody? No? Okay. तातो होइन, वर्म WARM भनेको चाहिँ वर्म, WARM वर्म भनेको चाहिँ तातो, वर्म भनेको किराहरु, तर कस्तो खालको किराहरु? Can you tell me, सौरभी? Sauravi? Like earthworm. Like earthworm. Like that. Simana, can you tell me? Simana? I don't know.
You don't know? Okay, let's start. Hey, I'll tell you. Hey, worm भने एक दुईवटा एक्जाम्पल दिन्छु है। याद छ अर्थवर्महरु याद गर्नु भएको छ? एउटा वर्म हुन्छ अनि पछि ल्यान्ड भित्र कति धेरै आफै बढिरहेको हुन्छ नि। फेरि सबै एउटै खालको देखिन्छ थाहा छ? आफ्नो ठ्याक्कै डुप्लिकेट गर्न सक्ने भाइरसहरुलाई वर्म भनिन्छ। पाउरोटीमा नि याद गर्नु भएको छ एउटा सानो सेतो किरा जस्तो देखिन्छ, पछि त्यही किरा 2-3 दिनपछि कति धेरै देखिन्छ नि। Do you notice that? पाउरोटीहरुमा अरु केहीमा पनि पहिला एउटा मात्रै किरा जस्तो सेतो यस्तो छ हल्ले जस्तो देख्छ, पछि त्यही कुरा बिस्तारै स्याउ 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 हुँदै धेरै देखिन्छ नि। कसरी धेरै भयो त? एउटा किराबाट कसरी धेरै भयो त? That means they replicated. के हुन्छ? रेप्लिकेट हो। भाइरसको पनि एउटा क्यारेक्टरिस्टिक हुन्छ। कस्तो? आफ्नो डुप्लिकेट बनाउन सक्नुलाई ठ्याक्क रेप्लिकेट गर्न सक्नुलाई वर्म भन्छ। जस्तै म पासङ सर एउटा छ हैन, अनि पासङ सर एउटा हुँदा हुँदा पनि ठ्याक्कै पासङ सर जस्तै देख्ने अर्को पनि ठ्याक्कै डुप्लिकेट बन्यो नि त्यसलाई रेप्लिकेट भनिन्छ। हो, डुप्लिकेट आफ्नो डुप्लिकेट बनाउन सक्नुलाई के भनिन्छ? वर्म भाइरस भनिन्छ। एउटा अर्को पनि एक्जाम्पल दिन्छ है। थाहा छ नि दुनियाँमा के जब युएस मा पहिलोचोटि कोभिड-19 भाइरस छिरेको थियो जम्मा 30 जना लागेको थियो। डु यु नो दैट? युएसए मा अहिले हेर्नुस् त अहिले कतिजना लाग्यो भन्दाखेरि 9 लाख पिपललाई लागेको छ। 9 लाख एउटा भाइरस एकैचोटि एन्टर गरे हो त युएस मा 9 लाख हैन नि। के भएको हो? भाइरस एउटा मान्छेकोमा छिर्यो अनि त्यही कुरा के हो रेप्लिकेट हुँदै गयो, त्यसकै डुप्लिकेट कपी क्रिएट हुँदै गयो अनि खोक्दा उ गर्दाखेरि के भयो त सबै कुराहरू सर्दै सर्दै। You understand? So वर्म भाइरस कस्तो खालको भाइरस हो? That can replicate आफ्नो डुप्लिकेट बनाउन सक्ने भाइरसलाई के भनिन्छ? वर्म भाइरस भनिदो रहेछ। सौरभ सिमाना, can you tell me now वर्म भाइरस भने के हो रहेछ? Yes, sir. Now tell me. Virus that can replicate itself and make others like itself. Okay, so the virus that can make copies of itself. आफ्नै copies बनाउन सक्ने भाइरसलाई नै के भन्छ? वर्म भाइरस भनिन्छ। हो, आफूलाई डुप्लिकेट गर्न सक्नेलाई वर्म भाइरस भनिन्छ। I want to change to next slide. So, Mahi, can you unmute your mic? I want to ask you a question, Mahi. Okay, Mahi, can you tell me the meaning of anti? Anti भनेको के हो? ANTI, anti को meaning के हो? Do you know the answer of anti? Anti भनेको के हो Mahi? Yes or no, Mahi? Do you know the answer? No? Okay, Aryan, can you unmute and tell me? Sir, good. Good, good. Not good. Anti means not good. Okay. Good. Now, Jennifer. What means anti? A-N-T-I, anti. Destroy the bad virus. Bad virus. No. Listen very carefully, okay? Now, have you noticed clockwise? Clockwise भने थाहा छ? Clockwise भने यसरी घुम्छ नि. Yes? Clockwise भनेको घडीहरु जहिले पनि clockwise मा घुमिरहेको हुन्छ. Anti clockwise भनेको anti clockwise. Anti clockwise भनेको ठ्याक्कै उल्टोले घुम्ने. यसरी 1 2 3 4 घुम्नेलाई क्लकवाइज भनिन्छ अनि 3 2 1 हुँदै घुम्नेलाई एन्टी भनिन्छ. एन्टी क्लकवाइज भनिन्छ. भनेपछि ठ्याक्क अपोजिट. एन्टी भने चाहिँ नि अपोजिट. ओके, जस्तो कि कुनै साथीहरु कस्तो हुन्छ, ओके आज खेलौं भन्नुहुन्छ तपाईहरु अनि कुनै कुनै साथीहरु चाहिँ एन्टी खालको साथीहरु हुन्छ के एन्टी साथीहरु. एन्टी साथी भने कस्तो, आज खेलौं भने नाइ सर आज पढ्न मन छ पढ्नु. सो त्यो साथीहरु चाहिँ एन्टी हो कि. एन्टी भने ठ्याक्क उल्टो के जे भने पनि उल्टो काम गर्दिने. सो भाइरसको ठ्याक्कै उल्टो भनेको एन्टी भाइरस हो. भाइरसले हामीलाई हार्म गर्छ. अब त्यो भाइरसले हार्म गर्न नदियोस् भनेर हामीले के गर्छौं त एन्टी भाइरस बनाएको हुन्छौं. अब हाम्रो रियल वर्ल्डमा चाहिँ जस्तै कोभिड-19 भाइरस छ, अब त्यसलाई मार्नलाई चाहिँ के हुन्छ एन्टिडोट हुन्छ. के हुन्छ एन्टिडोट. एन्टिडोट. तर हाम्रो कम्प्युटरमा चाहिँ के हुन्छ एन्टी भाइरस. भाइरसलाई मार्नेलाई सफ्टवेयरलाई के भनिन्छ एन्टिभाइरस. सो एन्टिभाइरस भनेको भाइरसलाई के गर्ने पहिला डिटेक्ट गर्ने भनेको भेट्टाउने अनि त्यसलाई रिमुभ गर्ने या किल गर्ने सफ्टवेयरलाई नै के भनिन्छ एन्टिभाइरस सफ्टवेयर भनिन्छ. सो हाम्रो कम्प्युटरमा टन्नै भाइरस लाग्न सक्छ. सो त्यो भाइरस नलागोस् भनेर चाहिँ हामीले के गर्छौं एन्टिभाइरस सफ्टवेयर राख्छौं. एन्टिभाइरस सफ्टवेयर त्यस्तो खालको सफ्टवेयर हो जसले चाहिँ भाइरसलाई डिटेक्ट गर्न र रिमुभ गर्नलाई हेल्प गर्छ. Do you understand everyone? Understood? Yes, sir. Jennifer, do you understood?
Yes, sir. सिमाना बुझ्नुभयो? Okay, so antivirus software is a software designed to detect भनेको भेट्टाउन and remove virus हो. भाइरसहरु कम्प्युटरबाट हटाउनलाई बनाइएको सफ्टवेयरलाई चाहिँ के भन्दो रहेछ? एन्टिभाइरस सफ्टवेयर. सो you just need to remember one thing. anti भनेको जहिले पनि अपोजिट क्लकवाइज को एन्टी क्लकवाइज है. गुड फ्रेन्ड एन्टी फ्रेन्ड है. एन्टी भन्ने बित्तिकै अपोजिट भनेर बुझिन्छ. एन्टी क्लकवाइज, एन्टी डट है. Now let's go to example. Some example of antiviruses are Kaspersky antivirus, Norton antivirus, MSAV, McAfee antivirus, Note 32 antivirus. Okay, in exam you might be asked in this way, what is antivirus, and give example of antivirus. Okay, let's see another slide. So preventive ways to protect computer system from virus. Okay, computer लाई कसरी बचाउने त भाइरसबाट? प्रिभेन्टिभ वे भनेको प्रिभेन्टिभ भने कसरी प्रिभेन्ट गर्ने. जस्तै कि हामीले पनि कोभिड-19 भाइरसबाट बाँच्नलाई के गरेको त? टु सर्भाइभ फ्रम कोभिड-19 हामीले के गरेको? वी स्टेड एट होम, वी डिडन्ट वेन्ट आउटसाइड. हामी कुनै पनि मान्छे नचिने मान्छेहरुसँग कुराकानी गर्दैनौं. दैट मीन्स वी डोन्ट गो फिजिकली ओभर देयर एन्ड टक टु हिम अर हर. हामी के गर्छौं? आफ्नै घरमा बस्छौं. खाना ल्याए पनि, भेजिटेबल्स ल्याए पनि एक दिन बाहिरै राख्छौं. ओ 12 मिनिमम पनि 12 घण्टासम्म त बाहिर राखेर अनि बल्ल गर्छौं. सो त्यसरी नै कम्प्युटरलाई चाहिँ कसरी बचाउने त भाइरसबाट भनेर सुरुमा भनेको के गर्नुपर्छ? एन्टिभाइरस इन्स्टल गर्नुपर्छ हो. भाइरसलाई हटाउन के राख्नुपर्छ हामीले? एन्टिभाइरस हो. भाइरसलाई किल गर्न बनाएको सफ्टवेयर एन्टिभाइरस. सेकेन्डमा इन्स्टल युएसबी डिस्क सेक्युरिटी हो. युएसबी डिस्क सेक्युरिटीले चाहिँ पेन ड्राइभ, युएसबी पेन ड्राइभहरुमा आउने भाइरसहरुलाई के गर्छ? किल गर्छ है. इन्स्टल युएसबी डिस्क सेक्युरिटी हो. यसले चाहिँ के गर्छ? पेन ड्राइभमा तपाईको जति पनि भाइरस हुन्छ नि त्यसलाई सबैलाई किल गर्छ, डिटेक्ट गरेर हटाइदिन्छ. त्यसलाई युएसबी डिस्क सेक्युरिटी भन्छ. अर्को भनेको स्क्यान पेन ड्राइभ विथ एन्टिभाइरस हो. पेन ड्राइभ युज गर्नु, पेन ड्राइभ राख्नुभयो कम्प्युटर भित्र छिराउनु भयो, त्यसपछि त्यसलाई पहिला स्क्यान गर्नुपर्छ अनि बल्ल फाइलहरु कपीहरु गर्नुपर्छ. स्क्यान नगरिकिन गर्नुभयो भने भाइरस पनि कपी हुन्छ. सो स्क्यान पेन ड्राइभ विथ एन्टिभाइरस बिफोर ओपनिङ फाइल्स एन्ड फोल्डर. स्क्यान इमेल attachment before opening it. We should not open unknown links हो. unknown linksहरु चाहिँ खोल्न हुँदैन. unknown links भने कस्तो खालको थाहा छ? कहिलेकाहीँ साथीहरुले पठाउँदा ओ यो गीत हेर भने युट्युबमा तपाईलाई लिंक्स पठाउँदा तपाईलाई के थाहा थियो कुन गीतको हो कि कुनै भाइरसको लिंक हो कि कुनै नचाहिने सफ्टवेयरको लिंक हो कि यु डोन्ट नो. तर पनि तपाईको साथीले पठाएपछि तपाईहरुले क्लिक गर्दिनु हुन्छ नि हो. त्यस्तो अननोन लिंक्समा कहिलेकाहीँ नचाहिने फाइल पनि हुन्छ. अब बोइजहरुले चाहिँ मिस्टेकली कसरी भाइरस डाउनलोड गरिरहेको हुन्छ? कसरी? दे डाउनलोड गेम्स के गुगलमा गेम खोजिरहेको हुन्छ अनि गेम देख्ने बित्तिकै डाउनलोड गर्छ. अब त्यो अथेन्टिक गेम हो कि हैन कसलाई के थाहा? सो दे जस्ट डाउनलोड अ फाइल, त्यो फाइलमा भाइरस टाँसेर हुन्छ. सो म्याक्सिमम बोइजहरुको कम्प्युटरमा चाहिँ भाइरस म्याक्सिमम भेट्टाइ नै रहेको हुन्छ. सो बिकज दे आर अलवेज ट्राइङ टु डाउनलोड द गेम्स. अब गेम्स डाउनलोड गर्दाखेरि अननोइङली भाइरस पनि डाउनलोड भइ नै रहेको हुन्छ अभियसली. अदरवाइज भाइरस के हुन्छ? फाइलमा पनि एट्याच भएर आउँछ, फाइलमा पनि टाँसिन सक्छ. जस्तै कि प्यारासाइटिक भाइरस. सो त्यसरी पनि भाइरसहरु कम्प्युटरमा लागिरहेको हुन्छ बोइजहरुकोमा. सो नाउ we should not download unknown files and software. We should not use pirated software हो. Pirated भनेको के हो त? ओके सिमाना unmute yourself. Okay, Simana, can you tell me what means pirated? सर चोरेको. ओके, चोर्न त चोरेको है हो. ल चोरेकै भन्न सक्छ, स्टिल गरेको. अनअथोराइज वेमा लिएको सफ्टवेयरलाई चाहिँ के भनिन्छ? पाइरेटेड सफ्टवेयर भनिन्छ. जस्तै कि हामीले पनि माइक्रोसफ्टलाई सोधेर पैसा तिरेर किनेको होइन यो एमएस वर्ड, एमएस पावर पोइन्ट र यो हाम्रो विन्डोज अपरेटिङ सिस्टम हो. विन्डोज एक्सपी 7, 10, 8 यो सबै सफ्टवेयरहरु हामीले चोरेर चलाइरहेका छौं. सो हामीले चलाएको सफ्टवेयर सबै पाइरेटेड हो. यो जेन्युइन होइन. जेन्युइन हुनलाई त हामीले के गर्नुपर्छ? माइक्रोसफ्टसँग यो विन्डोजको की पनि किन्नुपर्छ, माइक्रोसफ्ट अफिस पनि किन्नुपर्छ. बट वी आर नट बाइङ. हाम्रो दाइ कि चाहिँ अंकल कि चाहिँ पसलको दाइ, कम्प्युटरको पसलको दाइहरुले के गर्दैछ? सबैमा हाम्रो क्र्याक भर्सन राख्दिएको छ हाम्रो कम्प्युटर. सो पाइरेटेड सफ्टवेयर युज भइरहेछ हो. यसरी सफ्टवेयर पाइरेटेड नहोस् भनेर अफिसियल साइटहरुले चाहिँ के गर्दै हुन्छ? भाइरसहरु एट्याच गर्दै आउँछ त्यो नचोरोस् भनेर. अनि हामीले झन् त्यही सफ्टवेयर चोरेर चलाउँछौँ अनि हाम्रो कम्प्युटरमा पनि भाइरस आइ नै रहेको हुन्छ. द्याट इज अल्सो वान अफ द मेजर कज अफ भाइरस स्प्रेड्स है. भाइरसले त्यो पाइरेटेड सफ्टवेयरबाट नि आउँछ त्यसरी. ओके, नाउ लेट्स सी अनदर स्लाइड. ओके, राइट मिडियम.
राइट मिडियम फर द ट्रान्समिसन अफ कम्प्युटर भाइरस। कम्प्युटर भाइरसहरू केबाट सर्छ भने मिडियम भनेको चाहिँ के को थ्रुबाट, जस्तै कि एयर मिडियमबाट सर्छ कि के मिडियमबाट सर्छ, वाटर मिडियमबाट सर्छ कि, जस्तै कि कोभिड-19 के को मिडियमबाट सर्छ थाहा छ हजुरहरूलाई? क्यान एनीवन टेल मी कोभिड-19 के को मिडियमबाट सर्छ? Air. इट्स नट एयर। एयरमा भइदिए त घरमा पनि एयर त आइरहन्छ नि त, होइन र जेनिफर? घरमा एयर छैन र? केबाट सर्छ त? समीर? खोके मान्छेको छिटाबाट छिटा छिटा के को छिटा खोकेको मान्छेको हो, कफको खोकेको हो, छिटाबाट थुकबाट। त्यसलाई थुक भन्छ, इङ्ग्लिसमा चाहिँ ड्रपलेट्स भन्छ है। मान्छेहरू जब इन्फेक्टेड मान्छे है, नन इन्फेक्टेड होइन, मैले खोक्दैमा के हुन्न, तपाईँले खोक्दैमा केही पनि हुँदैन, सर्दैन कोभिड-19। तर जो मान्छेलाई अलरेडी नै कोभिड-19 लागेको हुन्छ त्यो मान्छेले के गर्यो भने खोक्यो भनेदेखि ड्रपलेट्सबाट लाग्छ। ड्रपलेट्स भनेको खोकेको सानो छिटा आउँछ कि तपाईँको आँखाले देख्दैन, किनभने दे आर माइक्रोब्स। अनि एयरमा यसरी हल्लेर बस्या हुन्छ, यसरी फैलिएर बस्या हुन्छ, यु वन्ट सी। जस्तै कि धुलो उड्छ नि, घाम आउँदाखेरि हामीले धुलो यसरी उडिरहेको देख्छ नि, हो त्यस्तै गरेर उडिरहेको हुन्छ ड्रपलेट्सहरू। अनि त्योबाट चाहिँ हामीलाई कोभिड-19 सर्छ। त्यसरी नै कम्प्युटरमा त ड्रपलेट्स भन्ने हुँदैन, हावा भन्ने पनि हुँदैन। सो कसरी सर्छ कम्प्युटरमा चाहिँ भाइरस भन्दाखेरि पेन ड्राइभबाट, किनभने पेन ड्राइभ हामी एक ठाउँमा राख्छौँ, फेरि अर्को कम्प्युटरमा लगेर घुसाउँछौँ, सो पेन ड्राइभबाट सर्छ। अर्को भनेको सिडीबाट सर्छ। सिडीमा सफ्टवेयर कपी गर्दा, फिल्म कपी गर्दाखेरि भाइरस इन्फेक्टेड भएको कम्प्युटर पऱ्यो भनेदेखि त्यो सिडीबाट तपाईँले फिल्म कपी गर्दाखेरि तपाईँको कम्प्युटरमा नि भाइरस आइपुग्छ। हार्ड डिस्कबाट सर्छ, इन्टरनेटबाट सर्छ। इन्टरनेटबाट कसरी सर्छ त भन्दाखेरि इन्टरनेटमा हामी च्याटिङ गर्छौँ, अननोन लिङ्क्सहरू ओपन गर्छौँ, सफ्टवेयर डाउनलोड गर्छौँ, गेम डाउनलोड गर्छौँ, सो इन्टरनेटबाट पनि सर्छ। इमेलबाट सर्छ। इमेलबाट कसरी सर्छ भन्दाखेरि इमेलमा चाहिँ भाइरसहरू जस्तै फोटो एट्याच गरेर पठाउँदाखेरि भाइरस पनि एट्याच भएर आउँछ, फाइल एट्याच गरेर पठाउँदाखेरि फाइलमा पनि एट्याच भएर आउँछ। पाइरेटेड सफ्टवेयर भनेको चोरेको सफ्टवेयरबाट पनि आउँछ। पाइरेटेड गेम्सहरू चोरेको गेमहरूबाट पनि आउँछ। अनसेफ लिङ्क भने जुन पायो त्यो लिङ्कमा क्लिक गर्दा नि भाइरस सर्छ। अब रियलमा एउटा इक्जाम्पल दिन्छ है, मोबाइलमा सपोज जेनिफरको मोबाइलमा चाहिँ भाइरस ल्याएछ, मोबाइल फोनमा भाइरस ल्याएछ। अब एक दिन टुर गयो जेनिफर, सबै ग्रेड 6 को सबै स्टुडेन्ट टुरमा गयो। टुरमा जाँदाखेरि चाहिँ जेनिफरले कति राम्रो राम्रो फोटो आफ्नो मोबाइलमा खिचेको थियो। अनि सिमानाले के भन्यो, जेनिफर मेरो मोबाइलले नि ट्रान्सफर गरिदियो न, कति राम्रो राम्रो फोटो रहेछ तिम्रोमा भन्यो। अनि समरिनले के भन्यो, के अरे जेनिफर मेरो मोबाइलमा नि तिम्रो फोटोहरू ट्रान्सफर गरिदियो न, कति राम्रो आएछ हाम्रो ग्रुप फोटोहरू त भनेर भन्यो। अनि के गर्यो, जेनिफरमा को मोबाइलमा चाहिँ भाइरस थियो। पछि के गर्यो, जेनिफरले सेरिटबाट सिमानालाई नि फोटो दियो र समरिनलाई नि दियो भने त्यो भाइरस त्यही फोटोबाट सिमानाकोमा नि सर्छ र समरिनकोमा नि सर्छ, किनभने भाइरसहरू फाइलमा पनि एट्याच भएर आउन सक्छ, लाइक प्यारासाइटिक भाइरस। बुझ्नुभयो? सो भाइरस त्यसरी पनि ट्रान्सफर हुन्छ। द्याट इज द केस अफ मोबाइल। ओके, क्यान आई स्विच टु अनदर स्लाइड? यस or no? Yes, sir. ओके, बुझ्नुभयो नि? बुझ्नुभयो नि? बुझ्यो। बुझ्यो? ओके, कति सानो बोल्नु भएको के हजुरहरू, कि मैले सानो सुनेको? ओ आई फर्गेट टु कनेक्ट माई स्पिकर। हेर्नुहोस् त, क्लास सकिन आँटिसक्यो, आई फर्गेट टु कनेक्ट माई स्पिकर। त्यसै सानो आइरहेको छ। लेट मी कनेक्ट टु माई स्पिकर्स है, अनि त्यसपछि हजुरहरूको ठुलो स्वर आउँछ। ओके, मेरो ठुलो स्वर। अब भन्नुहोस् त, बुझ्नुभयो? Yes, sir. ओ अब बल्ल ठुलो आयो। ओके फाइन, लेट्स गो टु नेक्स्ट स्लाइड। सो सिम्पटम्स अफ कम्प्युटर भाइरस हो। सिम्पटम्स भनेको चाहिँ कस्तो नि, साइन। सिम्पटम्स भनेको के हो रे? के हो रे सिम्पटम्स भनेको? साइन। साइन। ओके, कोभिड-19 लाग्दाखेरि के सिम्पटम्सहरु देख्छ मान्छेमा? जेनिफर के सिम्पटम्सहरु देख्छ? रुगा, खोकी अनि अरु? ज्वरो अनि ओके, कोभिड-19 ले मेन एरिया कुनलाई इन्फेक्ट गर्छ? जस्तै हेर्नुस् है, राइनो भाइरस अनि रुगा भाइरस नाकलाई छुन्छ हैन। अनि कन्जक्टिभाइटिस भाइरसहरु भनेको गर्मीले लाग्ने आँखा पाक्ने रोग, आँखालाई इन्फेक्ट गर्छ है। खुट्टालाई इन्फेक्ट गर्छ त? गर्दैन नि। त्यसरी कोभिड-19 ले कुनलाई इन्फेक्ट गर्छ रे? लङ्स। ओके गुड, लङ्सलाई, हाम्रो लङ्सलाई के गरिदिन्छ? डिस्ट्रोय गरिदिन्छ है, हाम्रो लङ्सको सेलहरुलाई किल गरिदिन्छ है। अनि त्यसपछि हामीलाई सास फेर्न गाह्रो हुन्छ अनि हामी अल्टिमेटली मान्छेको सफोकेसन भयो, डेथ हुन्छ। ओके, नाउ त्यसरी नै कम्प्युटरमा चाहिँ कम्प्युटर भाइरस लागेपछि के हुन्छ त? कम्प्युटरलाई के सास फेर्न गाह्रो हुन्छ? कम्प्युटरले सास फेर्छ? फेर्दैन नि।
सो लेट्स सी के भएर गाह्रो हुँदो रहेछ है कम्प्युटरलाई चाहिँ है। सुरुमा के हुन्छ अरे मेसेजहरू उडेर आउँछ पट पट टुट गरेर उडेर आउँछ अरे के दिस फाइल इज मिसिङ भन्छ अरे यो कम्प्युटर इज नट वर्किङ प्रपरली भनेर पपअप मेसेजहरू आउँछ ट्विङ ट्विङ गर्दै गेम मेनली बोइजहरूलाई थाहा छ कि गेम खेल्दाखेरि मेसेजहरू पपअप टुप टुप गरेर उफ्रेर आउँछ क्या हो त्यस्तो मेसेज उफ्रेर आउँछ भने माइट बी आवर कम्प्युटर इज इन्फेक्टेड विथ भाइरस त्यो चाहिँ एउटा सिम्टम हो। अर्को सिम्टम भने यो कम्प्युटर वर्क स्लो हो पहिला त छिटै चल्थ्यो हो भिडियो कलहरू पनि राम्रै हुन्थ्यो आजकल त भिडियो कल गरे पनि कम्प्युटर आफै स्टप हुन्छ ह्याङ हुन्छ भन्नेदेखि पनि द्याट अल्सो माइट बी बिकज अफ भाइरस किनभनेदेखि कम्प्युटर स्लो हुन्छ भाइरस लाग्ने बित्तिकै भित्रभित्रै नचाहिने फाइलहरू खोलिरहेको हुन्छ के अरे फाइलहरूलाई डिलिट गरिदिरहेको हुन्छ अनि हाम्रो कम्प्युटर स्लो हुन्छ। मिसिङ फाइल अब हेर्नुहोस् है आज फोटो टन्न खिचेर राखेको छ अनि भोलिपल्ट हेर्दाखेरि त्यो फोटोहरू हराइरहेको हुन्छ याद छ पेन ड्राइभमा पनि तपाईँको फाइल हुन्छ स्कुलमा ल्याएर देखाउने बेला फाइलै गायब हुन्छ नि सङ पनि गायब हुन्छ नि एकचोटि जेनिफरको होइन हाम्रो कसको प्रीति हो कि प्राप्तिको हो सँगै हराएको थियो कुन भाइरसले हराएको थियो थाहा छ कुन भाइरसले हराएको ल हुन्छ जेसिका कम्प्युटर भाइरस तर पनि त्यसको नाम थियो नि थाहा छ मैले तपाईँलाई देखाएको थिएँ त्यो थियो सर्टकट भाइरस हो सर्टकट भाइरसले तपाईँको त्यो मेन फाइललाई लुकाएर राख्दै थियो बुझ्नुभयो लुकाइदिने अनि उडाइदिए पनि थियो देयर वाज नो फाइल एट अल है जेसिकाको फाइलै उडाइदिए थियो डान्स गर्ने सङ हो के सङ थियो त्यस्तो उडाइदिन्छ हो भाइरसले के पनि गरिदिन्छ सङलाई डिलिट गरिदिन्छ डकुमेन्ट तपाईँले बनाएको प्रेजेन्टेसनलाई डिलिट गरिदिन्छ हाइड गरिदिन्छ खोल्नै नमिल्ने बनाइदिन्छ भाइरसले बुझ्नुभयो। सो के गर्दो रहेछ मिसिङ फाइलहरू मिसिङ हुन्छ मिसिङ भनेको डिलिटेड हुन्छ हराउँछ अननोन प्रोग्राम्स अर फाइल्स आर बिङ क्रिएटेड हो कहिलेकाहीँ सेतो फाइल आफै बनेर बसिरहन्छ 10 मिनट बाइक छ हामीसँग सो सेतो फाइलहरू बनेर बसिरहन्छ आफै चिन्दै नचिनेको फाइलहरू क्वेसन मार्क वाला फाइल बनेर बस्छ कि सेतो भनेर हो त्यस्तो फाइलहरू आफै क्रिएट भइरहेको छ डेस्कटपमा गेम खेल्दा देखिन्छ कि त्यस्तो अनि त्यस्तो देखिरहेको छ भने हाम्रो कम्प्युटर भाइरसले इन्फेक्टेड भयो भनेर बुझिन्छ। अर्को भनेको करप्टेड फाइल्स भने फोटो छ फोटोको नाम पनि छ फाइल पनि छ तर याद छ त्यो फोटो खोल्दाखेरि खोल्दिँदैन कि त्यस्तो भएको छ कहिले तपाईँहरूलाई फोटो छ फोटो खोल्दाखेरि फोटै खुल्दैन गीत पनि त्यस्तै हुन्छ कि गीत पनि हुन्छ गीतलाई खोल्दा नि खोलिँदैन अनि हाम्रो प्रेजेन्टेसन हामीले बनाएको हुन्छ फाइलमा प्रेजेन्टेसन पनि खोलिँदैन कि हो त्यसरी खोलेन भने त्यसलाई करप्टेड भन्छ हो कुनै पनि फाइल सङ्ग्सहरू करप्टेड भयो भने खोलिँदैन बुझ्नुभयो हो त्यो पनि भाइरसले त्यसरी करप्ट बनाइदिन्छ। हार्ड ड्राइभ अर हार्ड डिस्क आर इनएसेसिबल कहिलेकाहीँ फोल्डरै खोलिँदैन कि फोल्डरलाई डबल क्लिक गरे खोल्दैन किन खोल्दैन त भाइरसले इन्फेक्ट भयो भने खोल्दैन कहिलेकाहीँ डी ड्राइभ खोल्दैन ई ड्राइभ खोल्दैन जति डबल क्लिक गरे पनि खोलिँदैन त्यस्तो केले गर्दा हुनसक्छ त भाइरस लागेर हुनसक्छ। नेक्स्ट थिङ इज कम्प्युटर फ्रिक्वेन्टली रिस्टार्ट अभियसली हाम्रो बुट फाइललाई खाइदियो नि कम्प्युटर के गरिदिन्छ त फ्रिक्वेन्टली रिस्टार्ट हुन्छ खाइदियो भनेदेखि भने मतलब करप्ट भयो भनेदेखि या डिलिट गरिदियो भनेदेखि हाम्रो कम्प्युटर फ्रिक्वेन्टली रिस्टार्ट हुन्छ। अब कम्प्युटर क्रासेस भनेको चाहिँ ह्याङ हुनु अनि एरर मेसेजहरू आउँछ र अननोन प्रोग्राम्स रन्स इन द ब्याकएन्ड हो हाम्रो कम्प्युटर किन ह्याङ हुन्छ त स्लो हुन्छ भन्दाखेरि भित्रभित्रै नचाहिने प्रोग्रामहरू खोलिदिरहेको हुन्छ एक्जाम्पल दिन्छ है अब मैले अहिले एट द सेम टाइम गेम पनि खेलेँ फोटोसप पनि चलाएँ एमएस पेन्ट पनि चलाएँ टाइप सारा पनि चलाएँ भने मेरो कम्प्युटर स्लो भएर ह्याङ हुन्छ त्यसरी नै मैले तर जुम मात्रै चलाएँ तर मेरो कम्प्युटर ह्याङ हुन्छ अरे कसरी भाइरस इन्फेक्टेड छ भने भाइरसले नचाहिने प्रोग्रामहरू भित्रभित्रै खोलिदिरहेको हुन्छ क्या किनभने कम्प्युटरलाई स्लो बनाउनलाई त्यसो गरिदिरहेको हुन्छ सो त्यसो गर्दाखेरि हाम्रो कम्प्युटर स्लो चलिरहेको हुन्छ। नाउ रिमेम्बर है यु निड टु रिमेम्बर दिस फुल फर्म म तपाईँहरूलाई यो फुल फर्म सोध्छु अब तपाईँहरूलाई एउटा कुरा एडभान्टेज भएको छ क्या ग्रेड 10 सम्म नै युआर इन ग्रेड 7 बट होइन 10 सम्म नै कम्प्युटर भाइरस भन्ने च्याप्टर छ ग्रेड 7 मा पनि च्याप्टर कम्प्युटर भाइरस भन्ने च्याप्टर छ ग्रेड 8 मा पनि कम्प्युटर भाइरस भन्ने च्याप्टर छ र ग्रेड 10 मा पनि कम्प्युटर भाइरस भन्ने छ। अब कि ग्रेड 10 मा चाहिँ यो एसई मा आउँछ के अनि तपाईहरुलाई पनि सेम टाइपको नोट दिएको है मैले जुन ग्रेड 10 लाई पढाइरहेको छु नि हजुरहरुलाई नि मैले त्यही दिएको छु सो दैट इट विल बी इजी फर यु। सो तपाईले यो प्रेजेन्टेसन ग्रेड 10 सम्मै नहराउनुस् तपाईलाई यो प्रेजेन्टेसन तपाईलाई ग्रेड 10 सम्मै काम लाग्छ। डु यु अन्डरस्ट्यान्ड? अनि तपाईलाई यही फुल फर्म ग्रेड 10 मा नि सोधिरहेको हुन्छ तपाईले यो च्याप्टर पढ्नु भने ग्रेड 10 को पनि क्वेशनहरु एटेन्ड गर्न सक्नुहुन्छ। सो भाइरसको देयर वाज अ फुल फर्म भाइटल इन्फर्मेसन रिसोर्सेस अन्डर सिज एमबीआर को फुल फर्म थियो मास्टर बुट रेकर्ड, एबीजी को फुल फर्म थियो एन्टिभाइरस गार्ड, एनएबी को फुल फर्म थियो नॉर्टन एन्टिभाइरस, फैट को फुल फर्म थियो फाइल एलोकेशन टेबल, एनटीएफएस को फुल फर्म थियो न्यू टेक्नोलोजी फाइल सिस्टम, एमसीपी को फुल फर्म थियो मास्टर कंट्रोल प्रोग्राम, अनि
PAV को फुल फर्म थियो पान्डा एन्टिभाइरस हो एन्टिभाइरस पनि हुन्छ नाम पान्डा एन्टिभाइरस KAV को फुल फर्म क्यास्परस्काई एन्टिभाइरस CPAV को फुल फर्म सेन्टर पोइन्ट एन्टिभाइरस MSAV को फुल फर्म माइक्रोसफ्ट एन्टिभाइरस MSC को माइक्रोसफ्ट हो यो सबै तपाईले कपीमा राख्नुपर्ने हुन्छ डु यु अन्डरस्ट्यान्ड हाम्रो प्रेजेन्टेसन सक्यो तपाईहरुले फुल फर्म सम्म सबै गर्नुपर्ने हुन्छ कपीमा लेख्नुपर्ने एन्ड रिमेम्बर है तपाईहरु ग्रेड 7 को च्याप्टर पढ्नु भएको छ तपाईहरुको नोट यताउति हुनुहुन्न यताउति भने आज एउटा ठाउँमा होमवर्क गराछ एउटा कपीमा अनि अर्को दिन अर्को ठाउँमा होमवर्क गर्दिने होइन आई वान्ट अल द होमवर्क एट द सेम प्लेस एउटै ठाउँमा हुनुपर्छ यताउति गरेर देखाउन पाइदैन अनि मेरो टु ठाउँमा छ वहाँ पाइदैन एकै ठाउँमा हुनुपर्छ दुई ठाउँमा भयो भने पछि अनि सरले होमवर्क चेक गर्दा दुईटा कपी ल्याएर दिने हो र सो यु नीड टु युज योर हेड है त्यसैले अनि म्यामले जुन कपीमा नि गर्ने हुन्छ भन्छ पाइन्छ जुन कपीमा नि गर्न पाउनु हुनेछ तर के हुनु पर्यो कम्प्युटरको चाहिँ एकसरी हुनु पर्यो के अब कम्प्युटरको एकसरी त्यहाँ गरे अर्को त्यहाँ गरे अनि 10 वटा कपी हुन्न त मैले 10 वटा क्लास लिए भने समरी इज दैट गुड अनि मेरो लेख्दै सक्नु नि त एकै ठाउँमा नलेख्नुस् न छुट्टै छुट्टै कपीमा लेखिदिनुस् न त्यसो गर्दा सजिलो हुन्छ होला नि हजुरलाई हैन समरी ओके सो अब तपाईहरुले कपी लेख्नुपर्छ अब नेक्स्ट टाइम त हामीले च्याप्टर नयाँ सुरु गर्नुपर्ने हुन्छ नयाँ सुरु गर्नुभन्दा अगाडि हाम्रो ओरल टेस्ट हुन्छ ओरल टेस्ट यसरी हुन्छ है हेर्नुस् है अब सोच्नु होला मसँग कपी हुन्छ म त भिडियोमा भनिदिहाल्छु तपाईलाई यसरी राख्ने हो दुईटा हात यसरी उठाउनु नहुने ओरल टेस्ट अनि मैले समरिनलाई सोध्छु ओके समरिन व्हाट इज ट्रोजन भाइरस अनि यतिकै एन्सर दिनुपर्छ यु कान्ट युज योर ह्यान्ड यताउति सारेर कपी यसरी पल्टाउन पाउँदैन यसरी देखाएर ओके सर दिस मिन्स दिस भनेर ओरल टेस्ट दिनुपर्ने हुन्छ नेक्स्ट क्लास यु हेभ अ ओरल टेस्ट यसरी देखाउनुपर्छ दुईटा हात किनभने यता दायाँ बायाँ पाना virus that looks legitimate but can harm our computer. Okay, what is email virus? Email virus are those virus which harms our emails. Wrong boy. Email harm गर्ने ना email ना टास्सेर आउने. Email virus are the type of the virus which attach themselves to the emails. Okay, fine. So हजुरहरुलाई नेक्स्ट टाइम टेस्ट हुन्छ है टेस्ट यसरी नै हुन्छ पढ्न पर्ने हुन्छ है नेक्स्ट टाइम व्हेन यु हैव अ कम्प्युटर क्लास त्यो दिन चाहिँ मैले तपाईहरुलाई टेस्ट लिने सोचे किनभने वी हैव फिनिश्ड वन च्याप्टर सिन्स वी हैव फिनिश्ड वन च्याप्टर हजुरहरुको टेस्ट हुने वाला छ नेक्स्ट टाइममा यु अन्डरस्ट्यान्ड एभ्रीवन बुझ्या हो नि अनम्युट गरेर यस सर भन्दिनु सबैजनाले Yes, sir. Yes, sir. Okay, fine. Yes, sir. Okay, now you can disconnect. Everyone, now you can disconnect. And those who didn't attend the class, I'll upload a video. Hey, तुमहरुको लागि मैले भिडियो रेकर्ड गरेको छु उनीहरुको लागि भिडियो अपलोड हुन्छ उनीहरुलाई त्यो भिडियो हेरेर भए पनि टेस्ट चाहिँ लिन्छौँ हामी ओरल टेस्ट यसरी लिन्छौँ है सो एभ्रीवन थ्यांक यू फर द क्लास है हजुरले क्लास लिनुभयो खुसी लाग्यो ओके यु क्यान No problem, sir. Okay. We can end the class now. Leave the meeting. You don't want to leave the meeting? Okay, bye-bye everyone. Bye, sir. Bye, sir.